थियो केटी भनेर चर्चामा आउनुभएको थियो भन्दाखेरि साँच्चीकै मलाई केटी होला भन्ने लागेको थियो, तर उहाँ केटा हुनुहुँदो रहेछ। दिन दुखी हुन त म अनि दुखी नै हो, हेर्नुहोस् त्यस्तो खासै खुसीवाला मान्छे त होइन, तर म आफै दुखी मान्छेले चाहिँ नि हाम्रो चाहिँ नि दुखी गरिबलाई चाहिँ नि मैले सहयोग गर्न पाउँदा खुसी ला, तपाईँलाई कस्तो ला? अब यति राम्रो काम गर्दा म मात्रै हेर्नु संसारै खुसी छ नि, काउली बुढी अनुहार मात्रै नपरेको मन त राम्रो रहेछ। तपाईँको चाहिँ कुन छ परेको, खसीको अनुहार परे बाख्रा छ? अनि मेरो एकदमै धेरै सानो चित्त छ वास्तवमा भन्नुपर्दा, होइन म खासमा अरूलाई खुसी बनाउन यो क्षेत्रमा टेकेको हो, म दुखी बनाउन टेकेको होइन। यदि काउली बुढी म जुन बुढीको क्यारेक्टरमा जुन अभिनय गर्छु यो अभिनय दर्शक श्रोतालाई पचेन भने पनि म गर्न चाहन्न, म छोडिदिन्छु नै होइन। त्यो कल्पना नै हो, कल्पना त जसले जे गर्न पनि सक्यो, बिहे गरेर त हुन्थ्यो, अर्को छोरी भात्तै छोरा जन्माइदियो हुन्थ्यो। तर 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 हिँड्छ तर्केर आफ्नै मान्छेसँग पनि बोल्छु झर्केर, के हो कुरा ए माया के हो कुरा, जता जता गयो तिमी उतै मुटु साट्ने, दुधारेको भरमा जुनी कसरी हो काट्ने, के हो कुरा ए माया के हो कुरा, हाँ के हो कुरा साँचो बोलो ढाक्न पाइँदैन, जाली झेली मान्छेसँग माया लाइँदैन। दिन दुखी हुन त म अनि दुखी नै हो, हेर्नुहोस् त्यस्तो खासै खुसीवाला मान्छे त होइन, तर म आफै दुखी मान्छेले चाहिँ नि हाम्रो चाहिँ नि दुखी गरिबलाई चाहिँ नि मैले सहयोग गर्न पाउँदा खुसी ला, तपाईँलाई कस्तो ला? अब यति राम्रो काम गर्दा म मात्रै हेर्नु संसारै खुसी छ नि, काउली बुढी अनुहार मात्रै नपरेको मन त राम्रो रहेछ। तपाईँको चाहिँ कुन छ परेको, खसीको अनुहार परे बाख्रा छ? अनि होइन यो कुरामा अब यो सोध्ने कुरा नै होइन, खुसी कस्तो लाग्यो त्यो जसलाई पनि राम्रो लागिहाल्छ त, र मलाई धेरै खुसी लाग्यो। अर्को चाहिँ त्यो पनि फेरि यस्तै सहयोग गर्नु होला, अलि धेरै पैसा लिएर आउनुहोस् है। आज त म त बिर्सेछु क्या, मसँग थियो न पनि वास्तवमा भन्नुपर्दा, जति थियो त्यति दि, अर्कोचोटि त धेरै दिनु पर्छ। कति पो दिनु भयो सोध्नु त, जति दिनुभयो त्यो राम्रो मनले दिनुभएको, खुसी लाग्यो मलाई पनि। यसरी नै अब कलाकार आफ्नो ठाउँमा छ, मेरो सम्झिने यहाँ सबैको अगाडि भन्दैछु, आफ्नो कलाकारिताले त सबैको मन जितिसक्नुभयो। अब यसै गरिब दिन दुखीहरूलाई अझै यसो उहाँहरूको मनमा दुखेको पीडालाई चाहिँ यसो मलम लगाउँदै अगाडि बढ्नुभयो भने त तपाईँलाई त फलिफाप हुन्छ, दाँत पनि लाग्छ होला है त्यसपछि त, मेरो दाँत नै सेतो हुन्छ सहयोग गर्दै गयो भने। खोइ अरूलाई बाँड्दा त कोही लाग्छ लाग्दैन, मलाई दिनु नि अलिअलि, म लैजाउँला। तपाईँलाई त कति दिन हौ, अब यति नै भयो होला, धेर भइसक्यो। थ्याङ्क यू चाहिँ यस्तो मैले कमेन्ट्सहरू चाहिँ मलाई एकदमै मेरो एकदमै धेरै सानो चित्त छ वास्तवमा भन्नुपर्दा, होइन म खासमा अरूलाई खुसी बनाउन यो क्षेत्रमा टेकेको हो, म दुखी बनाउन टेकेको होइन। यदि काउली बुढी म जुन बुढीको क्यारेक्टरमा जुन अभिनय गर्छु यो अभिनय दर्शक श्रोतालाई पचेन भने पनि म गर्न चाहन्न, म छोडिदिन्छु नै होइन। त्यो म आज यो मिडियासम्म भन्छु, एकदमै धेरै चित्त दुख्यो, मेरो सानो मन छ कि म चाहिँ यस्तो कुराहरू सहन सक्दिनँ होइन। कमेन्ट्सहरू पढ्छु, अहिले त मैले कमेन्ट्स पढ्न पनि छोडिदिएँ होइन। त्यो किराले चाहिँ तपाईँहरूले नै माया गरेर म यहाँसम्म आएको हो भने आज तपाईँहरूले नै त्यस्तो नराम्रो कमेन्ट्स गर्नुहुन्छ भने चाहिँ म एकदमै दुखी छु, र म त्यो बुढी बन्न पनि छोडिदिन्छु, म त्यो पनि भन्छु क्या। त्यस कारण चाहिँ यो कुराले मेरो मन एकदमै पोलिरहन्छ, बारम्बार पोलिरहन्छ। खास उहाँ र मेरो बारेमा पनि अलिअलि कमेन्ट्स आउँछ, त्यो त मलाई केही पनि छैन होइन। त्यो कुरामा हामी एकदम राम्रो साथीको रूपमा छौँ, त्यो केही भएन। तर मलाई कतिपय कमेन्ट्सहरू अब बुढीको क्यारेक्टर अलि नराम्रो तरिकाले हेरिदिनुहुन्छ, त्यहीमा चाहिँ दुःखी छु म। मलाई होइन, अब होइन यो दुईजनाको नाम जोडिएर आउँछ, अब दुईजनाको बिहे भए त हुन्थ्यो, दुईजनाको जोडी रियललाई त्यो राम्रो कुरा हो, तर पनि होइन यो कुरामा मलाई पनि गुनासो छैन, किन के यसरी त्यो उहाँहरूको त्यो एउटा कल्पना नै हो, कल्पना त जसले जे गर्न पनि सक्यो, बिहे गरेर त हुन्थ्यो, अर्को छोरी भात्तै छोरा जन्माइदियो हुन्थ्यो, त्यो कल्पना गर्न पाइयो, तर त्योभन्दा फरक रहेर कि
त्यो कुन खालको अब नचाहिँदो कुरा जस्तै उहाँको फ्यामिलीहरू कुरा के छ त्यो मलाई थाहा छैन, मेरो फ्यामिलीहरू के छ त्यो भित्र गएर कोट्याउनु पर्ने जरुरी छैन, त्यो समयले आफै ल्याउँछ। हामीलाई यति धेरै माथि पुऱ्याइदिनु भयो भने भोलि हाम्रो भित्री कुराहरू के छ, फ्यामिलीहरू के छ त्यो त अवश्य नै थाहा हुन्छ नि। त्यसलाई कोट्याइराख्नु कुरालाई चाहिँ म क्लियर गरिदिन्छु कमेन्टमा। त्यस्तो त्यो अब प्रेम गर्नलाई नि कहिले पनि सबैभन्दा पहिला फिलिङ्स चाहिन्छ होइन, भित्रको आत्मा जोडिनुपर्छ, त्यसपछि बल्ल प्रेम हुन्छ। हामीसँग त्यो खालको छैन। हामी साथीको रूपमा भने नि मैले सम्झिनी भनेर सायद उहाँको छोरा मेरो छोरीलाई दिएको भए जसरी सम्झि सम्झिनी भनेर हामी रेस्पेक्टली उहाँसँग मैले जुन सम्बन्ध जोड्थेँ होइन त्यस्तै हुन्थ्यो होला कि। मलाई अहिले चाहिँ उहाँसँग मेरो सम्बन्ध जोडिँदाखेरि त्यही नै छ जस्तो लाग्छ। भोलि गएर यति जन्मायौँ भने त हामी दिइहाल्छौँ नै, त्यो पक्का पनि छ। त्यही हो, त्यस्तै सम्बन्ध छ कि हामीसँग, केही पनि छैन। त्यहीमा डाउट गर्नुपर्ने सन्देश होइन, जसले जति बुझ्या छ त्यति भन्ने हो होइन। उहाँहरूले अब नराम्रो कमेन्ट गर्ने बानी बस्या छ, त्यो अर्काको कुरा काट्नुभन्दा पनि अर्काको चियो चर्चा गर्नुभन्दा पनि आफू माथि पुग्नुहोस्, आफ्नो राम्रो काम गर्नुहोस्, राम्रो गरेर अगाडि बढ्नुहोस्, म त त्यो भन्न चाहन्छु। धन्यवाद, नमस्कार सबैलाई। दुःख लागेर पनि सहयोग गर्छन्, मलाई त त्यस्तो लाग्दैन, एकदमै धेरै खुसी लाग्यो। यतिको खुसी सायद यो म चर्चामा आउँदा पनि थिइनँ होला, तर आज खुसी भएँ। र मैले अघि नै पनि भनिसकेको छु, म पछि गएर मानव सेवा जुन शारीरिक रूपमा अशक्त हुनुहुन्छ अथवा गरिब हुनुहुन्छ, दुःखी हुनुहुन्छ, उहाँहरूलाई सहयोग गर्ने बाचा गर्छु। अर्को तपाईँ दुईजना नछुट्नुको कारण किन हरेक कार्यक्रममा, हरेक फङ्सनमा, हरेक भिडियोमा, हरेक प्रोग्राममा, हरेक खानाको थाली थालीमा होइन सँगै हुन्छ, के हो कुरा? यो कसलाई सोध्नु भयो, मलाई कि मलाई? दुवैजनाले जसले दिए पनि हजुरले हजुरले भन्नु। यो के हो कुरा भनेदेखि हामी दुईजना नछुट्नु भनेको चाहिँ पहिलो एउटा हाम्रो भावनाहरू मिल्छ, एउटा हाम्रो फिल्ड मिल्छ, जुन हाम्रो कलाकारिता क्षेत्र हाम्रो एउटा क्षेत्र हिँड्छ हाम्रो मिल्छ, त्यो भएको कारणले पनि हो। र अर्को कुरा एकदमै म उहाँलाई रेस्पेक्ट गर्छु, उहाँ मभन्दा ट्यालेन्ट लाग्छ, त्यही भएको कारणले गर्दाखेरि उहाँसँग सङ्गत गर्दा धेरै कुराहरू सिक्न पाउँछु मैले। हाम्रो सहकारी यसरी नै अगाडि बढिरहेको, त्यही भएर तपाईँले त्यति धेरै मलाई नचढाइदिनुहोस् होइन। उहाँ आफैमा एकदमै अब्बल, एकदमै प्रतिभावान हुनुहुन्छ कमेडी क्षेत्रमा। अहिले त सायद नेपालमा एकदमै धेरै चर्चा परिचर्चा कमाउन सफल हाम्रो फुलन्देको आमा। मैले अघि पनि भनिसकेको छु, उहाँ भनेको म एकदमै धेरै रेस्पेक्ट गर्छु। उहाँले मलाई जुन भन्नुभयो होइन, उहाँले भन्नु नै पर्दैन, तर म उहाँलाई रेस्पेक्ट गर्छु होइन। मैले पहिल्यै पनि काउली बुढी सो चलाएको थिएँ, त्यति बेला पनि उहाँ भर्खरै चर्चामा आउनुभएको थियो, केटी बनेर चर्चामा आउनुभएको थियो भन्दाखेरि साँच्चीकै मलाई केटी होला भन्ने लागेको थियो, तर उहाँ केटा हुनुहुँदो रहेछ। पछि मैले भेटिसकेपछि उहाँ पनि एउटा सङ्घर्ष गर्दै गरेको कलाकार, म पनि एउटा सङ्घर्ष गर्दै गरेको कलाकार भएको नाताले हामी एकअर्कामा भेट भयो। भेट भइसकेपछि हाम्रो भित्री कुराहरू हुन्छ नि, भावनात्मक रूपमा कसरी के गर्दै अगाडि बढ्ने भन्ने कुराहरू मिल्दै गयो। उहाँसँग मेरो केही पनि छैन, तर साथीत्वको हिसाबमा उहाँलाई म सम्झिने भनेर बढी रेस्पेक्ट गरेर चाहिँ उहाँलाई बोलाउँछु। हामी बिचमा एकदमै साथीको नाता छ, हामी जसरी अगाडि बढ्दै गएका छौँ, हाम्रो जोडीलाई माया पनि गर्दै गर्नुभएको छ, त्यस कारण पनि हामी अब यो यहाँ बोलाइदिनु भयो, यहाँ पनि सँगै भयो, अन्त बोलाइदिनु भयो, अन्त पनि सँगै, प्रोग्राममा पनि सँगै बोलाउनुहुन्छ, हामी कार्यक्रममा पनि कतिपय ठाउँहरूमा सँगै हुन्छौँ, त्यसमा चाहिँ अनर्थ रूप लिनुपर्ने केही पनि छैन। मिडियालाई पनि धेरै पैसा बाँड्यो अरे भन्ने पनि सुनिन्छ कोही परिकारले, के छ मिडिया पाल्ने पनि तपाईँ मिलि, मिडियालाई ढाल्ने पनि तपाईँहरू होइन, विशेषगरी अहिले दिन दुखीलाई त झन् सहयोग गरिरहनु भएको छ, अहिले पनि हामीले प्रत्यक्ष देख्यौँ, एकदम खुसीको कुरो होइन। कोही परिकारले सफल पनि रह्यो र अत्याधिक सफल रहेको र अहिले पनि चलि नै रहेको छ होइन, कस्तो रह्यो मिडियालाई एकदमै धेरै पैसा बाँड्यो अरे भन्ने पनि हामीले सुनिएको थियो कि, नजिक नजिक मिडियालाई, अब मिडिया यति धेरैलाई बाँडेर काम छैन, गाह्रो पनि छ होइन, केही सीमितलाई चाहिँ अत्याधिक बाढियो अरे भन्ने पनि हामीले सुन्यौँ। मन ठुलो भन्दा नि कस्तो हो, कस्तो भने मिडिया त अहिले भर्खर भर्खर हो होइन, यो मिडियासँग जोडिनुभन्दा पनि धेरै अगाडिदेखि नै म समाजसेवामा लागेको। एकचोटि म नेपाल आउँदाखेरि हाम्रो समीर भाइको होइन, समीर त मैले उसबाट गरेँ, के अरे सरी हजुरसँग त कोबाट भयो, एउटा नानुबाट भेट भएको त्यो कमल बान्तावा, कमल बान्तावाको चाहिँ मैले फेसबुकमा देखेँ,
फोन नम्बर खोजेँ, मैले कन्ट्याक्ट गरेँ होइन, यसरी नै जाँदाखेरि उहाँ भाइलाई मैले भेटेँ होइन। त्योभन्दा अगाडि मैले धेरै नै समाजसेवा गरेको छु तर मिडियामा छैन। र मलाई चाहिँ यस्तो के लाग्छ भने समाजसेवा गर्नु मिडियामा आउनुपर्छ लाग्दैन, नदेख्दा पनि कसैले नदेख्दा पनि समाजसेवा गर्दा देख्ने त वास्तवमा अर्कै छ नि होइन। तर पनि अहिले चाहिँ कस्तो रहेछ भने मिडियामा आउनुको कारण चाहिँ जति पनि हामी उहाँबाट पठाउँछौँ तर बिचैमा हराउँदो रहेछ त्यो पैसा, त्यसले गर्दाखेरि चाहिँ हामीले कोही माध्यम त खोज्नै पर्दो रहेछ होइन। त्यसले गर्दाखेरि मैले अहिलेसम्म एकदमै भर पर्दो मेरो मनमुटुमा बस्ने भाइ जितेन बान्दवा राई, थ्याङ्क यू नाना, एकदमै उहाँले अहिले भर्खरै कुरा भयो, हामी उताबाट पैसा पठाउँछौँ तर म सोध्छु त्यो ठाउँसम्म पुग्दाखेरि उहाँलाई त ट्रान्सपोर्ट खर्च चाहिन्छ होइन, कोही बेला अब भोक लाग्ला दुःख लाग्ला त्यो पनि छुट्टै कुराहरू छ। तर एउटा कुरा म मिडियाको अगाडि के भन्छु भने आजसम्म मैले छुइनँ तर उहाँले जस्तो मैले पठाएको छु त्यस्तै पुऱ्याइदिनुहुन्छ, त्यही नै मलाई एकदम गर्व लाग्छ। अनि हाम्रो जुन मुभी अहिले एकदमै सफलता प्राप्त भयो हजुरहरूकै माया र सपोर्ट, र सायद मलाई लाग्छ हजुरहरूको माया सपोर्ट र साथै हामीलाई आशिष पनि मिलेको होला है। खुसी छु, खुसी लागेको छ र अझै पनि हाम्रो बाहिरतिर चल्ने क्रमहरू छँदैछ। यदि यहाँ बाहिर बस्नुहुने सबैजनाले जुन जुन ठाउँबाट हेरिराख्नु भएको छ, देख्नु भएको छ, सपोर्ट गरिदिनुहुन्छ भन्ने पुरा आशा राख्दछु। र एउटा अर्को कुरो चाहिँ कस्तो भने मिडियालाई हामीले पैसा बाँड्यौँ भन्ने कुरा त अब म त लन्डन बस्छु, अब यहाँ बस्नुहुने हाम्रो मेन किरण नेपालीज्यू उहाँ सरले के गर्नुभयो त्यो त मलाई थाहा भएन, पैसा त अब पठाएको नै हो। र हाम्रो फुलनदेवीको आमा भन्नु फुलनदेवी आमा हाम्रो उमेश राई अहिले पनि हाम्रो एकजना साथीहरूले उहाँ त केटा पो हुँदो रहेछ भन्ने पनि अहिलेसम्म भर्खर अब भर्खरै अब चर्चा त हुनुहुन्छ, भर्खर अझ खोटो लिएको छ होइन। यति बेला हामी एउटा कोसेली त चाहिन्छ हामीलाई, के हो कुरा चाहिँ हामीलाई हामी सानो कुरा सुन्छौँ खुसीको माहौलमा रमाइलो पलमा, कुरा पनि के हो कसरी सहयोग गर्यो भन्ने पनि चाहिन्छ नै छ, के हो कुरा चाहिँ हामीलाई सानो चाहिन्छ त्यही भएर के हो कुरा भन्दै हुनुहुन्छ हाम्रो यो म आफैलाई एकदमै मन पर्ने कि त्यसमा सम्धिजी नाचेपछि यो चाहिँ भर्खरै रिलिज भएको हो, एकदमै धेरै माया गरिदिनु भएको छ, लगभग 19 लाख पुग्दैछ अबको यो 2 महिनामा। माया गरिदिनु भयो, थ्याङ्क यू भेरी मच। हाम्रो अर्जुन पोखरेल सरको शब्द सङ्गीतमा सुरेश लामाजीले र मैले गएको छौँ, जसमा अभिनय हाम्रो प्यारो सम्धिनी फुलन्देको आमा उहाँको डबल क्यारेक्टर, मेरो पनि डबल क्यारेक्टर, अनि हाम्रो दुर्गेश थापादाईको अभिनयमा हामीले यो गीत गरेका थियौँ। अत्यन्तै रुचाइदिनु भयो, थ्याङ्क यू भेरी मच। त्यो गीत गाउँछौँ है। हो तर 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 हिँड्छु तर्केर आफ्नै मान्छेसँग पनि बोल्छु झर्केर, के हो कुरा ए माया के हो कुरा, जता जता गयो तिमी उतै मुटु साट्ने, दुधारेको भरमा जुनी कसरी हो काट्ने, के हो कुरा ए माया के हो कुरा, के हो कुरा साँच बोलो ढाट्न पाइँदैन, जाली झेली मान्छेसँग माया लाइँदैन, के हो कुरा साँचो बल ढाट्न पाइँदैन, जाली झेली मान्छेसँग माया लाइँदैन। रहन पर्दैन, कुरा खोज्दै रहनु पर्दैन आधा घन्टासम्म, किनकि भिडियो बोल्छ, तस्विर आफै बोलिसकेको छ होइन, भिडियो आफै बोलिसकेको छ। थ्याङ्क यू सो मच तपाईँहरू सहयोग गरिरहनु भएको छ हरेक ठाउँमा, सन्ध्याजीदेखि लिएर उहाँले पनि भन्नुभयो, हाम्रो जितेन सर, हाम्रो सर हरेक ठाउँमा, आज मात्रै होइन कि यो ठाउँमा यसरी सहमत हुनुभएको, यो ठाउँमा आउनुभएको होइन, धेरै ठाउँमा हामी देखिरहेको छौँ। थ्याङ्क यू सो मच तपाईँहरूलाई, सफलता होस् तपाईँको हरेक यात्रा, हरेक सोच, हरेक पाइलामा सफलता मिलोस् यही भन्न चाहन्छु, र तपाईँहरूसँग जोडिरहन पाऊँ हामी सबैजना, एकदम थ्याङ्क यू। अरू केही छ? केही छ अरू?